नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। माधव कुमार नेपालको पार्टी कहाँ र कतिखेर सकिने हो ठेगाना नभएको नेकपा एमालेका नेता प्रभु शाहको भनाई। नेता रामचन्द्र पौडेलको प्रश्न, रामकुमारी झाँक्रीलाई धरी धरी रुवाएर समाजवाद आउँछ, एसपीपी खारेज गराउन मेरो महत्त्वपूर्ण भूमिका रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 19 पृष्ठको प्रतिवेदन झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतमको पनि भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। परिवर्तन पछाडि दलहरूले केही गरेनन् भन्ने सत्यता नभएको पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण। अब कुनै पनि प्रधानमन्त्रीले सांसद विघटनको आँट गर्ने छैनन्, नेता झलनाथ खनाल। चितवनमा आफ्नै छोराले गरे आमाको हत्या। सीमित नेताहरूले राज्य सत्ता कब्जा गरी सर्वसत्तावाद लादेको नेता कमल थापाको भनाई। हैजाका बिरामीहरू बढेपछि काठमाडौँ महानगरले सुरु गर्यो हटलाइन। 1180 फोन गरेर जानकारी लिन सकिने गायिकाको रहस्यमय मृत्यु प्रकरण। पोस्टमार्टमको प्रतिवेदन पर्खँदै प्रहरी, हत्याको आशंका। काठमाडौँमा जारको सहित धेरै ठाउँको पानी दूषित, हैजाको महामारी फैलिने निकै ठुलो जोखिम। लिफ्ट मागेर गाउँपालिकाका कर्मचारीलाई कुटपिट गर्ने 3 जना भारतीय पक्राउ। वैदेशिक रोजगारीमा ठगिएकालाई 2 करोड 4 लाख क्षतिपूर्ति। मेयर बालेन शाहको गोप्य योजना, महानगरको फोहोर आफ्नै क्षेत्रमा विसर्जन गर्न गृह कार्य। र आजबाट 3 दिन मनसुन थप सक्रिय हुने, यी प्रदेशमा हुनेछ भारी वर्षा। श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा गोर्खाबाट 1 जना पक्राउ। कोटेश्वरमा माइक्रोबसको ठक्करबाट पैदल यात्रुको मृत्यु। नेकपा यसको प्रथम केन्द्रीय परिषद बैठक आज सम्पन्न हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि नबढाउन नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय नेपाल सरकार परराष्ट्र मन्त्रालयले पत्रचार गरेको छ। रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट संघीय सांसद राष्ट्रिय सभाकामा जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले एसपीपी अगाडि नबढाउन सरकारले गरेको निर्णय परराष्ट्र मन्त्रालयमा पत्रचार गरिएको जानकारी दिएका छन्। मन्त्री परिषदको असार 6 गते बसेको बैठकले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि नबढाउने निर्णय गरेको थियो। मन्त्री परिषद बैठक संख्या 10/2079 को निर्णय अनुसार चलानी नम्बर MW 321/7079 मा पत्र पठाइएको जानकारी दिएको छ। पत्रको बुधार्थ तथा कार्यार्थ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयका सचिवलाई पनि दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले सुधान्तर घाटाको स्थिति आउनुमा केपी शर्मा ओली नेतृत्वको पूर्ववर्तित सरकार जिम्मेवार रहेको बताएका छन्। सोमबार नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सुधान्तर घाटाको स्थिति जिम्मेवार केपी शर्मा ओली नेतृत्वको सरकार र तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भएको बताएका छन्। उनले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलतर्फ लक्षित गर्दै आफू वामपन्थी तथा कम्युनिस्ट एकताको पहलकर्ता रहेको उल्लेख गर्दै बुर्जुवासँग मिलेर समाजवादको कुरा गरेको भन्न नमिल्ने बताएका छन्। उनले देशमा भएको राजनीतिक परिवर्तनलाई मन नपराउनेहरूले परिवर्तन अनुरूपको ऐन कानुन निर्माण गर्न नचाहेको पनि बताएका छन्। अध्यक्ष दाहालले विगतमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा एमसीसीको बारेमा अध्ययन गर्न आयोग बनाउने प्रस्ताव आफूले राखेको कुरा हेक्क राख्न पनि आग्रह गरेका छन्। उनले एमसीसीलाई व्याख्यात्मक घोषणा मार्फत पारित गरेको उल्लेख गर्दै एसपीपीलाई खारेज गराउन आफूहरूले नेतृत्वदायी भूमिका खेलेको समेत बताएका छन्। उनले कम्युनिस्ट हरेक विषयकै वैज्ञानिक ढङ्गले विश्लेषण गर्न सक्षम हुने बताएका छन्। उनले कम्युनिस्टहरू बिग्रिएमा बिग्रिएको अण्डा जस्तै हुने समेत टिप्पणी गरेका हुन्।
दर्शकबिन यसैबीच यता भने चितवनको माडी नगरपालिका 6 मा आफ्नै छोराले धारिलो हतियार प्रहार गरी आमाको हत्या गरेका छन्। स्याउलीवास निवास 36 वर्षीय अर्जुन तामाङले सोमबार दिउँसो 55 वर्षीय आमा मायादेवी तामाङको हत्या गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। छोरा अर्जुनले आफ्नै मकैबारीमा धारिलो हतियार प्रहार गरी हत्या गरेको कार्यालयका प्रमुख न्याय उपरीक्षक रविम विष्टले जानकारी दिएका छन्। उनका अनुसार मकैबारीमा काम गरिरहेको समयमा अर्जुनले पछाडिबाट धारिलो हतियार प्रहार गरेका हुन्। छोरा अर्जुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धान सुरु गरिएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँमा हैजाका बिरामी बढेसँगै काठमाडौँ महानगरपालिकाले समस्या समाधान गर्न हटलाइन सेवा सुरु गरेको छ। महानगरले सोमबारबाट हैजा सम्बन्धी समस्या समाधान गर्न हटलाइन टेलिफोन सञ्चालन गरेको हो। महानगरका प्रमुख बालेन शाहले सोमबार राति सामाजिक सञ्जाल मार्फत 24 घण्टा हटलाइन टेलिफोन सेवा सञ्चालन गरिएको जानकारी दिएका छन्। आजैदेखि हैजा सम्बन्धी समस्या समाधान गर्न 24 घण्टा हटलाइन टेलिफोन सञ्चालन गरेका छौँ। शाहले भनेका छन् 1180 मा फोन गरेर आवश्यक जानकारी लिन सकिने बताएका छन्। त्यसअघि काठमाडौँ महानगरपालिकाले सोमबारबाटै महानगर क्षेत्रका सडकमा खानेकुरा बेच्न निषेध गरेको थियो। महानगर क्षेत्रमा हैजा देखिएपछि महानगरले यस्तो निर्णय गरेको हो। प्रमुख बालेन शाहले नगरवासीलाई पनि पानी उमालेर मात्र पिउन र खाद्य स्वच्छतामा ख्याल गर्न अपिल गरेका छन्। स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीले शहरी स्वास्थ्य क्लिनिक र शहरी स्वास्थ्य प्रावधान केन्द्रहरूलाई जीवन जल पानी शुद्ध पार्ने औषधिको अभाव नहुने गरी तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको नेपालटार स्थित आफ्नै कोठामा मृत भेटिएकी गायिका दिलमाया सुनुवारको मृत्यु भएको आरोप लगाउँदै बुबा केशर विकले प्रहरीमा किटानी जाहेर दिएका छन्। घटना लगत्तै पक्राउ परेका काभ्रेपलाञ्चोकका सूर्य भनिने खिलबहादुर श्रेष्ठ विरुद्ध विकले बालाजु प्रहरीमा किटानी जाहेरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। किटानी जाहेरीसँगै ज्यान सम्बन्धी कसुरमा श्रेष्ठमाथि अनुसन्धान भइरहेको छ। श्रेष्ठलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। गायिका सुनुवार शनिबार आफ्नै कोठामा मृत भेटिएकै थिइन्। घटनास्थलमा मोबाइल फेला नपरेको र उनको सल समेत घटनास्थलभन्दा बाहिर फेला परेकोले कर्तव्य गरी मारिएको आशंकामा प्रहरीले अनुसन्धान अगाडि बढाएको बताइएको छ। पक्राउ परेका श्रेष्ठ उनका प्रेमी रहेको बुझिएको छ। पोस्टमार्टमको प्रतिवेदन आएपछि घटनाको वास्तविक कारण खुल्ने भन्दै प्रहरीले अहिलेसम्म केही भन्न नसकिने जानकारी दिएको छ। घटना हुनु अघिल्लो दिन गायिका सुनुवारको फेसबुक स्ट्याटस सार्वजनिक भएको थियो। त्यसमा उनले कुनै पनि बेला जे पनि हुन सक्ने र घटनामा कसैलाई दोष नदिन अनुरोध गरिएको थियो। उक्त स्ट्याटस दबावमा लेखिएको आशंका गरिएको छ। प्रहरी स्रोतका अनुसार श्रेष्ठले त्यस दिन पनि उनको कोठामा गएको स्वीकार गरे पनि हत्या भने आरोप अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कैलालीको गोदावरी नगरपालिका 4 को गाईमारे भन्ने ठाउँमा नेपाली नागरिकलाई लुटपाट गर्ने 3 जना भारतीय नागरिकलाई प्रहरीले हिजो सोमबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको हरियाणाका 21 वर्षीय भगत सिंह, 17 वर्षीय साहिल बादिलिसे र 20 वर्षीय सन्नी जेट रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेदप्रसाद जोशीले जानकारी दिएका छन्। उनीहरूलाई गोदावरी नगरपालिका 1 को ऐश्वर्य सामुदायिक वनबाट पक्राउ गरिएको हो। जोशीका अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट दरिलधुराको अलिता जाँदै गरेको बेदकोटको नगरपालिका 3 बस्ने अलिता गाउँपालिकामा कम्प्युटर अपरेटरका रूपमा कार्यरत लोकेन्द्र सिंह भण्डारीले चलाइरहेको कारलाई भीमदत्तबाटै त्यही कारमा खानी डाँडासम्मका लागि लिफ्ट मागी चढेका 3 जना भारतीयले भण्डारीलाई कुटपिट गरी लुटपाट गरेका थिए र उनको हात समेत बाँधेका थिए। भण्डारीले फोटो खिच्ने बहानामा सडकदेखि 50 मिटर तर लगी कुटपिट गरी आफूले प्रयोग गरेको गम्छा कपडाले हात खुट्टा र मुख बाँधी उनको साथमा रहेको एक थान मोबाइल, पर्स र कार समेत लगी भारतीय नागरिक फरार भएको बताइएको थियो, तर उनीहरू पक्राउ परेका छन्। दर्शकबिन यसैबीच यता आजबाट 3 दिन मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। आज दिउँसोदेखि देशभर सामान्यदेखि पूर्ण बदली रहने विभागले जानकारी दिएको हो। आज प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। पूर्वी नेपालका केही स्थानमा गैरातीदेखि भारी वर्षा भइरहेको छ। भारी वर्षाका कारण राति 12 बजेदेखि झापाको भद्रपुर, बिर्तामोड,
शनिश्चर दोमुखा कन्क्वाई र आसपासमा भारी मापन भएको भारी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। भारी वर्षाका कारण पहिरो, भूक्षय तथा उच्च बहावको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले यसअघि नै विशेष बुलेटिन जारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिनी यसैबीच यता भने प्रहरीले श्रीमती जबरजस्ती करणी गरेको आरोपमा श्रीमानलाई पक्राउ गरेको छ। गोर्खा घर भई सोलखुम्बु नगरपालिका 6 बस्दै आएका 26 वर्षीय विजयराज थिनाल नाम गरेका अबुज खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले जानकारी दिएका छन्। उनका अनुसार श्रीमतीले गत शुक्रबार जाहेरी दिएकी थिइन्। सो जाहेरी पश्चात उनलाई शनिबार सल्लेरी बजारबाट पक्राउ गरिएको हो। श्रीमान पत्रकार भन्ने कुरा आए तापनि आधिकारिक पत्रकार हो होइन खुलिसकेको छैन। उनले भने यसबारे अनुसन्धान भइरहेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। अन्ततः नेपालमा श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा श्रीमान पक्राउ परेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता सुरक्षित आप्रवासन सामी परियोजना तनहुँद्वारा वैदेशिक रोजगारीमा क्रममा ठगिएका रु 2,04,65,000 क्षतिपूर्ति दिलाएको छ। आर्थिक वर्ष 2077-78 वैदेशिक रोजगारीका क्रममा ठगी, जाल सजिस तथा पासपोर्ट होल्डमा राखिएका घटनाका पीडितलाई सामीले उक्त क्षतिपूर्ति रकम दिलाउन सहजीकरण गरेको बताएको छ। वैदेशिक रोजगारमा गएका कामदार र उनीहरूका परिवारलाई कानुनी सहायताका लागि प्राप्त उजुरी 105 मध्ये 56 घटनाको पूर्ण रूपमा र 49 वटाको आंशिक समाधान गरेको परियोजनाले बताएको छ। 2076 मङ्सिर 1 गतेदेखि तनहुँमा सुरक्षित आप्रवासन सामी परियोजना सञ्चालन हुँदै आएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा उपलब्धिमूलक बनाउन परियोजनाले मुख्य भूमिका खेल्दै आएको सामी परियोजनाकी संयोजक लुना राणाले जानकारी दिएकी छिन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका 10 बुँदे पक्षधार बीच सवाल जवाब चलिरहेको छ। यसैबीच एकीकृत समाजवादी भित्रको विवादलाई लिएर एमालेमा रहेका नेताहरूले टिप्पणी गरिरहेपछि केही दिन अघि अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका 10 भाइ दास भएको टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै एमाले नेता भीम रावलले राजनीतिमा दासको अर्थ पद, प्रतिष्ठा, पैसा र पारिवारिक हितको लागि विपरीत सिद्धान्त, नीति र कार्यक्रम भएकासँग अङ्कमाल एवं बाह्य शक्तिको भक्ति गरी स्वार्थ पूरा गर्न भन्दै जवाब फर्काएका छन्। त्यसो त यसअघि आइतबार एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिएका हुन्। दर्शकबिन यसैबीच यता नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज बिहान 11 बजे राष्ट्रपति भवन शीतल निवासमा नवनियुक्त 4 मन्त्रीले शपथ ग्रहण गरेका हुन्। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका 4 जना मन्त्रीलाई हटाएर नयाँ पठाएको हो। सांस्कृतिक मन्त्री जीवनारायण श्रेष्ठ, शहरी विकास मन्त्री मेटमणि चौधरी, स्वास्थ्य मन्त्रीमा भावनी खपुङ्गा र श्रम मन्त्रीमा शेरबहादुर कुँवरलाई पठाइएको छ। समाजवादी पार्टीले हिराचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीमा सिफारिस गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माले बिचौलियालाई फाइदा हुने गरी बजेट नबनाएको फेरि स्पष्टीकरण दिएका छन्। सोमबार राष्ट्रिय सभामा अर्थ मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले उद्योगी, किसान, व्यवसायीलाई फाइदा हुने गरी ल्याएका कार्यक्रमलाई बिचौलियासँग जोड्न नमिल्ने बताएका छन्। कहाँनिर केमा बिचौलियालाई फाइदा भयो उनले प्रश्न गरे। औद्योगिक क्षेत्रको विकासको लागि नीति बनाउँदा बिचौलियालाई फाइदा भयो भनेर प्रश्न गरेका छन्। निकासी गर्ने उद्योगलाई विद्युत छुट दिँदा करिब 200 उद्योगले फाइदा लिन सक्ने भन्दै उनले निकासी उद्योग थपिए उनीहरूले पनि यो सुविधा पाउने बताएका छन्। सांसदहरूले अर्थमन्त्री जनार्दन शर्मालाई विद्युतीय गाडीमा कर किन बढाएको भनी प्रश्न गरेका थिए। उनले महँगी विद्युतीय गाडीमा मात्र कर बढाएको बताएका छन्। बजारमा धेरै प्राकृतिक गाडी छन्, 12-13 वटा गाडी छन् जो सस्ता छन्। उनले भने 8-10 किसिमका महँगा गाडी छन्। महँगो गाडी किन्न सक्नेसँग कर धेरै सङ्कलन गर्ने उद्देश्य राखिएको पनि मन्त्री जनार्दन शर्माले बताएका छन्। दर्शकबिन यसैबीच यता भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 5 दलीय गठबन्धनको विकल्प नभएको बताएका छन्। नेपालमा समाजवाद, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया तथा विचार सङ्गोष्ठीमा उनले 5 दलीय गठबन्धन अहिलेको आवश्यकता भएको बताएका छन्। 5 दलीय गठबन्धनले यसलाई जोगाउनुपर्छ। 5 दलीय गठबन्धन अहिलेको आवश्यकता हो। उनी भन्छन् प्रदेश र सङ्घको निर्वाचनमा मिलेर जानुको विकल्प नभएको। पाम गठबन्धनको कुरा राम्रो भए पनि त्यो सम्भावना नभएको उनको भनाइ रहेको छ।
केही साथीहरूले वाम गठबन्धनको कुरा पनि गर्नुभएको छ। 2074मा गरिएकै हो नि, राम्रो भएको थियो, जोगाउने काम भएन, कम्युनिस्ट भन्नेहरूबाटै व्यवस्था नै भत्काउने काम गरियो, काम भयो, त्यसैले अहिले नै वाम गठबन्धन सम्भावना नदेखिको राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले बताएका छन्। अहिलेको व्यवस्था जोगाएर जानुपर्ने भन्दै जनवादी गणतन्त्र ल्याउन सम्भावना नरहेको उनले बताएका छन्। उनले भने गणतन्त्र र संविधानलाई जोगाउनुपर्छ, गणतन्त्र र धर्मनिरपेक्षता हटाउनका लागि षड्यन्त्र भइरहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने बताएका छिन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री भुषालले आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने बताएका छिन्। उनले आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने 26 लाख ग्राहकहरूले निशुल्क विद्युत सेवा पाएको बताएका छिन्। उनले सिँचाइमा प्रयोग हुने विद्युतीयमा 75% सहुलियत गरिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको तथा खानेपानीतर्फ इनर्जी शुल्क करिब